नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। प्रधानमन्त्रीसँग छलफल गर्न लोकसभा अध्यक्ष ठाकुर केन्द्रीय समिति बैठकबाट बालुवाटारमा। समसामयिक राजनीतिबारे प्रचण्डसँग गृहमन्त्रीद्वारा विचार विमर्श। सबै प्रकारका विभेद अन्त्य गर्दै समृद्ध राष्ट्र निर्माणमा जुट्न प्रधानमन्त्री देउवाको आग्रह। छुवाछुत अन्त्य सम्बन्धी कानून व्यवहारिक रूपमै कार्यान्वयन हुनुपर्नेमा जोड। निजगढ विमानस्थल सम्बन्धी सर्वोच्चको अप्रकाशित फैसलाको समर्थन र विरोधमा जुलुस। निजगढ विमानस्थलको निर्माण कार्य कसैले रोकेर नरोकिने अर्थमन्त्री शर्माको भनाइ। काठमाडौँ उपत्यकाको सबैभन्दा लामो जात्रा रातो मच्छिन्द्रनाथको रथ यात्रा सम्पन्न। राष्ट्रपति विद्यादेवी भण्डारीबाट भोटो जात्रा अवलोकन। बिउ र मलको आपूर्तिमा कटौती गरिरहे खाद्य सङ्कट अर्को वर्षसम्म रहने खाद्य तथा कृषि संगठनको चेतावनी। रुस र युक्रेन बीचको द्वन्द्वका कारण खाद्यान्नको मूल्य पनि आकाशिने। र आइसिसी U19 महिला क्रिकेटमा नेपालको अहिलेसम्मकै खराब प्रदर्शन। युएई विरुद्ध 8 रन मात्रै बनाउँदा 10 विकेटले पराजित। क्यानले सुरु गर्यो एसियाली क्रिकेटको तयारी। समाचार अब विस्तारमा। देशको राजनीति, हालै सम्पन्न निर्वाचन र आगामी निर्वाचन तथा पार्टीगत मागबारे प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले आज बालुवाटारमा छलफल गर्नुभएको छ। आज दिउँसो पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक सञ्चालन भइरहेको बेला अध्यक्ष ठाकुर प्रधानमन्त्री देउवालाई भेट्न बालुवाटारमा पुग्नु भएको लोकसभाका केन्द्रीय सदस्य केशव झाले जानकारी दिनुभएको छ। प्रधानमन्त्री देउवाले पार्टी अध्यक्ष ठाकुरलाई समसामयिक राजनीतिबारे छलफल गर्न बोलाउनु भएको झाले बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक भोलि बिहान 11 बजे पनि बोलाइएको उहाँले जानकारी दिनुभएको छ। गृहमन्त्री बालकृष्ण खाँडले नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालसँग आज भेटवार्ता गर्नुभएको छ। ललितपुरको खुमलटार स्थित अध्यक्ष दाहालको निवासमा भएको भेटमा समसामयिक राजनीतिक विषयमा छलफल भएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा संघीय संसदमा पेश भएको आगामी आर्थिक वर्षको बजेट, सरकारले संसदमा पेश गर्न लागेको विभिन्न विधेयक, स्थानीय तह निर्वाचनको समीक्षा र सत्तारूढ दलको गठबन्धनलाई निरन्तरता दिनेबारे छलफल भएको जनाइएको छ। सरकारले प्रतिनिधि सभाको जारी अधिवेशनमा राजनीतिक दलहरूबीचको सहमतिमा नागरिकता विधेयक पेश गर्ने तयारी गरेकोमा त्यसबारे पनि छलफल भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सबै प्रकारका विभेदको अन्त्य गर्दै समृद्ध राष्ट्र निर्माणमा जुट्न सबैलाई आह्वान गर्नुभएको छ। 17औं जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस 2079 को अवसरमा अन्तर्पार्टी दलित महिला सञ्जालले प्रधानमन्त्री निवास बालुवाटारमा गरेको कार्यक्रममा सामाजिक न्यायमा आधारित सभ्य समाज निर्माणको निम्ति दलित समुदायले भोग्दै आएको जातीय भेदभाव तथा छुवाछुत अन्त्यको व्यवहारिक रूपमै कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। उहाँले सामाजिक न्यायमा आधारित सभ्य समाज निर्माणको निम्ति दलित समुदायले भोग्दै आएको जातीय भेदभाव तथा छुवाछुत अन्त्यको व्यवहारिक रूपमै कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा दलित आन्दोलनका अग्रज भगत सर्वजित विश्वकर्माको जीवनीमा आधारित सर्वजित नामक चलचित्र निर्माण गर्न शुभारम्भ गरियो, जसको निर्माणका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले आफ्नो 5 महिनाको पारिश्रमिक आर्थिक सहयोग गर्ने घोषणा गर्नुभएको छ। त्यस्तै केन्द्रले प्रदान गर्ने इभा कसेल सामाजिक न्याय पुरस्कारबाट संविधान सभाका सदस्य शम्भु हजारा पासवानलाई 1 लाख रुपैयाँ सहित पुरस्कृत गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले वातावरण जोगाउने सरकारको महत्त्वपूर्ण एजेन्डा भएको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित हाफ म्याराथनको उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री देउवाले वातावरण जोगाउने विश्वकै महत्त्वपूर्ण एजेन्डाप्रति नेपाल समेत गम्भीर रहेको बताउनुभयो।
प्रधानमन्त्री देउवाले जलवायु परिवर्तनको विश्वव्यापी असर सारा संसारले भोगिरहेको उल्लेख गर्नुहुँदै जोखिम न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रम अपरिहार्य भएको बताउनुभयो। मौसम परिवर्तनले दीर्घकालमा मानव जीवनलाई नै गम्भीर असर सिर्जना गर्न सक्ने विभिन्न अध्ययनले देखाएको पनि प्रधानमन्त्री देउवाले त्यसवखत उल्लेख गर्नुभयो। जलवायु परिवर्तन सङ्कटको प्रभाव र नियन्त्रणको आवश्यकताबारे सचेतना जगाउन हाफ म्याराथन आयोजना गरिएको हो। सर्वोच्च अदालतले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन नहुने भन्ने फैसला गरेको तर फैसलाको कुनै पनि स्वरूप प्रकाशित नभएको अवस्थामा त्यसको समर्थन र विरोधमा जुलुस निकाल्ने काम भएको छ। फैसलाको समर्थनमा निजगढ विमानस्थलमा जग्गा पर्न सक्ने स्थानीयले काठमाडौँमा आज जुलुस निकालेका थिए भने विरोधमा पनि जुलुस निकालिएको थियो। विकास पक्षधरहरूले सो विमानस्थल अघि बढाउन दिनुपर्ने भन्दै काठमाडौँको माइती घरमा आज विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले सो विमानस्थल बनाउँदा देशलाई हानि हुने गरी कुनै विनाश नहुने दाबी पनि गरेका थिए। कुनै पनि विकासमा विनाश हुन सक्ने भन्दै 24 लाख रुख काटिने कुरा अनावश्यक प्रचारबाजी भएको उनीहरूले बताएका छन्। यसैबीचमा अर्थमन्त्री जनार्दन शर्माले बाराको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य कसैले पनि रोकेर नरोकिने बताउनु भएको छ। उहाँले विमानस्थलको निर्माण कार्य यसै वर्षदेखि सुरु हुने र त्यसका लागि आवश्यक बजेट समेत छुट्याइएको जानकारी दिनुभयो। निजगढ विमानस्थल देशका लागि आवश्यक भएकोले मुलुकको आवश्यकतालाई दृष्टिगत गर्दै सरकारले आवश्यक बजेट विनियोजन गरेको उहाँले प्रश्न पार्नुभयो। अर्थमन्त्रीले वीरगञ्जको चिनी कारखाना र कृषि औजार कारखाना मुलुकको आवश्यकता भएकोले दुवै बन्द उद्योगलाई सरकारले चाँडै सञ्चालनमा ल्याउने जानकारी पनि दिनुभयो। बनाउने हो बन्छ यसै वर्ष सुरु गर्ने हो, त्यसको लागि मध्य पनि जोड्न तयार। यो जनार्दन शर्माको प्रतिबद्धता हो। वीरगञ्ज उद्योग वाणिज्य सङ्घको 46औं वार्षिक साधारण सभालाई आज वीरगञ्जमा सम्बोधन गर्ने क्रममा अर्थमन्त्री शर्माले उत्पादन लागत कम गर्न उद्योगपतिहरूलाई सबै सहुलियत दिन सरकार तयार रहेको पनि बताउनुभयो। उहाँले आत्मनिर्भर अर्थतन्त्र सरकारको नीति रहेको मुलुकभित्र सञ्चालित उद्योगमा खपत हुने विद्युतको महसुलमा छुट दिनुका साथै कर नीतिमा समेत परिवर्तन गर्न सरकार तयार रहेको जानकारी दिनुभयो। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई केही बेर विश्राम। अब बाँकी समाचार। काठमाडौँ उपत्यकाको सबैभन्दा बढी लामो जात्राका रूपमा परिचित रातो महेन्द्रनाथको रथयात्रा सम्पन्न भएको छ। ललितपुरको जावलाखेलमा भोटो देखाइएपछि जात्रा सकिएको हो। राष्ट्राध्यक्षको उपस्थितिमा जनतालाई भोटो देखाउने परम्परा छ। सोही क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले भोटो जात्रा अवलोकन गर्नुभएको छ। चैत शुक्ल पूर्णिमाको रात महेन्द्रनाथको मूर्तिमा रहेको प्राण झिकेर चाँदीको कलशमा राखेसँगै सुरु हुने रथ यात्रा जावलाखेलमा भोटो प्रदर्शन गरेसँगै आज बुङमतीमा पुर्याएर विधिवत रूपमा सम्पन्न गरिन्छ। रथ यात्राको अन्तिम दिन आज जावलाखेलमा गुठी संस्थानका प्रमुखले भोटो प्रदर्शन गर्ने प्रचलन अनुसार भोटो देखाइएको हो। भोटो प्रदर्शन कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन र गृहमन्त्री बालकृष्ण खाँडको पनि उपस्थिति रहेको थियो। भोटो प्रदर्शनीको किम्वदन्ती अनुसार कर्कोटक नागराजले आँखा दुखेका बेला किनालले उपचार गरेपछि निको भएको र उपहार स्वरूप दिएको जुहारत जडित भोटो हराएपछि राजाकोमा खबर गरी खोजी गरेपछि भोटो कसको हो सप्रमाण ल्याएर लैजानु भनी रातो महेन्द्रनाथ मन्दिरमा राख्ने र जात्राको अन्तिम दिन देखाउने गरिएको पाइन्छ। लिस्बीकालीन भोटो प्रदर्शन लिस्बीकालदेखि नै भोटो प्रदर्शन गर्ने इतिहास रहेको छ। रातो महेन्द्रनाथलाई सहकाल र वर्षाका देवता पनि मानिन्छ। वर्षाका देवताको बगमलले पानी पर्ने बाली फस्टाओस् भनेर कामना गर्दै बुङमती भित्र्याउने प्रचलन रहेको छ। आज दिउँसोको लागि बोलाइएको नेकपा माओवादी केन्द्रको पूर्व स्थायी कमिटी बैठक स्थगित भएको छ। नेताहरूको व्यस्तताका कारण आजको बैठक भोलि बिहान बस्ने गरी स्थगित भएको माओवादी नेता गणेश शाहले नेपाल टेलिभिजनलाई जानकारी दिनुभएको छ। बैठक भोलि बिहान 8 बजे पार्टी अध्यक्ष प्रचण्डको निवास खुमलटारमा बस्ने नेता शाहले बताउनुभयो। बैठकमा स्थानीय निर्वाचनको समीक्षा, असार 15 मा बोलाइएको केन्द्रीय कार्यसमिति बैठकका एजेन्डा लगायतका विषयमा छलफल हुने नेता शाहले जानकारी दिनुभएको छ।
कृषिलाई प्राथमिकता दिने र उत्पादन बढाउने भन्दै सरकारले वर्षेनी रासायनिक मल खरिदको लागि बजेट छुट्याउँछ। तर बालीको समयमा प्राय सधैँ नै मल अभाव हुन्छ। यस वर्ष पनि रासायनिक मल अभाव भएपछि सडकदेखि सदनसम्म विवाद हुन थालेको छ। मान्यजी मल पाइएन, बर्बाद भयो। अब मकैमा मल हाल्न पाइएन, धान रोप्ने बेला भएपछि मल ल्याउनु पर्यो, सरकारलाई सजग बनाउनु र संसदमा बोलिदिनु पर्यो भनेर बिहान मलाई भन्दै हुनुहुन्थ्यो। अब म यहाँ बोलिरहेको छु, सरकार मल चाहियो मेरो जनतालाई। रासायनिक मलको अभाव चर्किँदै जाँदा अभावको आवाज प्रतिनिधि सभामा समेत उठ्न थालेको छ। स्थानीयले आफ्ना जनप्रतिनिधिलाई गुनासो सुनाउन थालेपछि मल अभावको विषय एक कान दुई कान मैदान हुँदै संसदसम्म पुगेको हो। आउने आर्थिक वर्षको लागि मल ल्याउने प्रक्रिया अगाडि बढिरहेको छ। त्यसमा थप 15 अरब त्यहाँ थपिएको छ। मल हाहाकार भएको यो पहिलो वर्ष भने होइन। विगतका वर्षहरूमा पनि कुल मागको करिब 50% मात्र आयात हुँदा किसानहरू कमसल खालका मल कालोबजारीसँग किन्न बाध्य छन्। नेपालको खेतीयोग्य भूमिमा बाली लगाउने हो भने वर्षेनी करिब 6 लाख मेट्रिक टन रासायनिक मल आवश्यक पर्ने विज्ञहरू बताउँछन्। मल खरिदको जिम्मा लिएको कृषि सामग्री कम्पनीसँग थोरै मात्रामा मल छ भने साल्टर्नीसँग त छँदै छैन। छिटै आउने आश सम्बन्धित निकायले दिए पनि असार 15 को लागि भनेर बल्ल सम्झौता भएको कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ। अहिले ल्याउन थालिएको मल आयो भने धान खेतीलाई त होला, तर मकैको लागि उपयोग नै हुँदैन। चालु आर्थिक वर्षमा नै ठेका लगाएका करिब 20 भन्दा बढी टेन्डरहरू रद्द गर्नु पर्यो मूल्यकै कारणले गर्दा। खरिद प्रक्रियासँग जोडिएको विषय छ र एउटा टेन्डर रद्द भएपछि फेरि अर्को यो इन्टरनेसनल बिडिङ गर्छौँ हामी, त्यसमा थप 45 दिन लाग्ने हुन्छ र त्यसको प्रक्रिया गर्दा गर्दै हामीले चाहिँ यो सिजनहरू स्केप हुने होइन। त्यो सरकारले मल आयात सरल बनाउन दिगो समाधानको प्रयास सधैँ गर्ने गरेको छ। गत फागुनमा मल आयातका लागि भारतसँग G2G सम्झौता भए पनि मल भने अझै आउन सकेको छैन। एकातिर भनेको समयमा मल आयात प्रक्रिया सुरु गर्न नसक्दा मल अभाव भएको छ भने अर्कोतिर छुट्याइएको बजेट सधैँ कम हुन्छ। यस वर्ष पनि सरकारले बजेट मार्फत 15 अर्ब रुपैयाँ मल आयातका लागि बजेट छुट्याएको छ। सो रकम कुल मागको 50% मल आयात गर्न पनि नपुग्ने कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ। यस वर्ष अन्तर्राष्ट्रिय रूपमा मलको मूल्य अरू बेलाको भन्दा 3 गुणाले बढेकाले बजेटले धान्न नसक्ने ती निकायको भनाइ छ। क्यामेरामा अनुप घिमिरेको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। सुदूरपश्चिम प्रदेशमा भारतबाट फर्कनेहरूमा कोरोना संक्रमण देखिन थालेको छ। त्यहाँ थप 1 जनामा कोरोना संक्रमण देखा परेको हो। शुक्रबार 216 जनामा परीक्षण गर्दा 1 जनामा संक्रमण पुष्टि भएको जनाइएको छ। स्वास्थ्य निर्देशनालयका अनुसार गौरी फन्टा नाकाबाट स्वदेश आइरहेका कैलालीका 1 व्यक्तिमा सीमा नाकामै एन्टिजेन विधि मार्फत गरिएको परीक्षणमा संक्रमण पुष्टि भएको हो। जेठ 3 गतेपछि 18 दिनपछि सुदूरपश्चिम प्रदेशमा अर्कोमा कोरोना देखिएको निर्देशनालयले जनाएको छ। कोरोना संक्रमण बढेपछि भारतसँग सीमा जोडिएका नाकाहरूमा सतर्कता अपनाइएको छ। सतर्कता अनुरूप सीमा नाकाहरूमा हाल पनि परीक्षण कार्य जारी छ। सुदूरपश्चिम प्रदेशका गड्डाचौकी, गौरीफन्टा, झुलाघाट र पुलघाट नाकामा कोरोना परीक्षण कार्य भइरहेको छ। सीमा नाकामा हेल्थ डेस्क स्थापना गरेर भारतबाट भित्रिने सबैमा एन्टिजेन विधि मार्फत कोरोना परीक्षण भइरहेको स्वास्थ्य कार्यालयका प्रमुख योगेश प्रसाद भट्टले जानकारी दिनुभयो। भारतमा अझै पनि संक्रमित भेटिरहेका र त्यसबाट नेपालमा पनि जोखिम बढ्न सक्ने भएकोले सीमामै परीक्षण जारी राखिएको उहाँको भनाइ छ। यसैबीचमा कोरोना भाइरसको संक्रमण देशभर 16 जनामा पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज सार्वजनिक गरेको बुलेटिन अनुसार पछिल्लो 24 घण्टामा 2184 जनामा कोरोना परीक्षण गर्दा 16 जनामा संक्रमण भेटिएको हो। मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या 110 रहेको छ। पछिल्लो 24 घण्टामा 9 जना कोरोनाबाट संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 9,67,128 पुगेको मन्त्रालयको तथ्याङ्क छ। नेपालमा कोरोना संक्रमण मुक्त हुने दर 98.8% पुगेको पनि मन्त्रालयको तथ्याङ्क छ। आज संक्रमणबाट कसैको पनि निधन भएको छैन। शून्य संक्रमित हुने 37 जिल्ला पुगेका छन्। नेपालमा संक्रमण दर 17.1% छ। नेपालमा प्रति 10 लाखमा 393.4
जनाको निधन भएको मन्त्रालयको विश्लेषण छ। आज 1,84,521 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। अहिलेसम्म होम आइसोलेसनमा 110 जना रहेको मन्त्रालयको बुलेटिनमा उल्लेख छ। समाचारहरूको क्रम निरन्तर छन्, फेरि केही बेर विश्राम। अब बाँकी समाचार। मध्य सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम स्वीकृत गरेको छ। मुख्यमन्त्री निवास मधेस भवनमा आज सम्पन्न मन्त्री परिषदको बैठकले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम स्वीकृत गरेको हो। मन्त्री परिषदबाट स्वीकृत नीति तथा कार्यक्रम प्रदेश प्रमुखले जेठ 22 गते प्रदेश सभामा प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। कपिलवस्तुमा गुङ्गुरो सिँचाइ योजनाको बाँध निर्माण भएको 8 वर्ष बित्दा पनि नहर निर्माण हुन सकेको छैन। वन कार्यालयको अवरोधका कारण नहर निर्माणको काम रोकिँदा किसानहरू सिँचाइ सुविधाबाट वञ्चित भएका छन्। वन कार्यालयको अवरोधका कारण 7 करोड 51 लाख लागतको गुडरुङ सिँचाइ योजना अन्तर्गत नहर निर्माणको काम रोकिएको हो। बाँध निर्माण भएको 8 वर्ष बितिसक्दा पनि नहर निर्माणको काम बीचमै रोकिँदा कपिलवस्तुका दुबिया, बुढी र राजपुर आसपासका किसान सिँचाइ सुविधाबाट वञ्चित हुन पुगेका छन्। दुबिया, बुढी र राजपुर आसपासका किसानको करिब 600 बिघा क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने लक्ष्यका साथ विश्व ब्याङ्कको सहयोगमा 2065 सालदेखि योजना सुरु भएको थियो। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित प्रमुख बालेन्द्र शाह सहितको टोलीले पटक पटक प्रयास गरे पनि सफल हुन सकेको छैन। नगर प्रमुख शाह र उपप्रमुख सुनिता डङ्गोल सहित सिसडोल र बन्चरी डाँडा पुगेर स्थानीयसँग छलफल गरी केमिकलको प्रयोग गरेर एक साताभित्र फोहोरको दुर्गन्ध हटाउने प्रतिबद्धता गरे पनि स्थानीयको अवरोध कायमै छ। विगतमा भएका सम्झौताहरूको कार्यान्वयन हुने पक्का आधार नबन्दासम्म फोहोर फाल्न नदिने अडान राखेपछि काठमाडौँमा यस्ता फोहोरको डङ्गुर जताततै देखिन्छ। वार्ता टुङ्गोमा नपुग्दा वर्षातको समयमा सरुवा रोगको जोखिम हुने भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्। काठमाडौँ उपत्यकाबाट गल्ने र नगल्ने गरी दैनिक करिब 1000 मेट्रिक टन फोहोर उत्सर्जन हुने गरेको छ। विश्व वातावरण दिवसका अवसरमा साइकल र्यालीको आयोजना गरिएको छ। पृथ्वीको संरक्षण, दिगो प्रकृति मैत्री जीवनयापन भन्ने नारासहित र्यालीको आयोजना गरिएको हो। ईशा नेपालले आयोजना गरेको र्यालीमा विभिन्न उमेर समूहका व्यक्तिहरू सहभागी भएका छन्। र्यालीको वन तथा वातावरण मन्त्री रामसहाय यादवले उद्घाटन गर्नुभयो। र्यालीमा सहभागीहरूले पृथ्वी र माटोको संरक्षण गर्दै प्रकृति मैत्री जीवनयापनमा जोड दिने उद्देश्यले र्यालीमा सहभागी भएको बताएका छन्। साइकल र्याली जवाला खेलबाट सुरु भएर थापाथली, जमल, दरबार मार्ग लगायतका विभिन्न स्थानमा परिक्रमा गरी समापन भएको थियो। बुलेटिनमा अब प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्रीसँग छलफल गर्न लोकसभा अध्यक्ष ठाकुर केन्द्रीय समिति बैठकबाटै बालुवाटारमा सामयिक राजनीतिबारे प्रचण्डसँग गृहमन्त्रीद्वारा विचार विमर्श। सबै प्रकारका विभेद अन्त्य गर्दै समृद्ध राष्ट्र निर्माणमा जुट्न प्रधानमन्त्री देउवाको आग्रह। छुवाछुत अन्त्य सम्बन्धी कानुन व्यावहारिक रूपमै कार्यान्वयन हुनुपर्नेमा जोड। निजगढ विमानस्थल सम्बन्धी सर्वोच्चको अप्रकाशित फैसलाको समर्थन र विरोधमा जुलुस। निजगढ विमानस्थलको निर्माण कार्य कसैले रोकेर नरोकिने अर्थमन्त्री शर्माको भनाई। काठमाडौँ उपत्यकाको सबैभन्दा लामो जात्रा रातो मछिन्द्रनाथको रथयात्रा सम्पन्न। राष्ट्रपति विद्यादेवी भण्डारीबाट भोटो जात्रा अवलोकन। बिउ र मलको आपूर्तिमा कटौती गरिरहे खाद्य सङ्कट अर्को वर्षसम्म रहने खाद्य तथा कृषि सङ्गठनको चेतावनी। रुस र युक्रेन बीचको द्वन्द्वका कारण खाद्यान्नको मूल्य पनि आकाशिने। र आइसिसी अन्डर-19 महिला क्रिकेटमा नेपालको अहिलेसम्मकै खराब प्रदर्शन। युएई विरुद्ध 8 रन मात्रै बनाउँदा 10 विकेटले पराजित। ज्ञानले भने सुरु गर्यो एसियाली क्रिकेटको तयारी। वैशाख पूर्णिमादेखि सुरु गरिएको किराँतीहरूको उभौली पर्वको साकेला सिली सामूहिक रूपमा मनाएर समापन गरिएको छ। 2 वर्षदेखि कोरोना कहरले रोकिएको साकेला सिली झापामा यस वर्ष बृहत रूपमा मनाइएको छ। झापा, इलाम र भारतबाट समेत सहभागी भएका 23वटा साकेला सिली टोलीले साकेला नृत्य प्रस्तुत गरेका छन्। उभौली पर्व खास गरी राई, लिम्बू, सुनुवार, याक्खा,
थामी, सुरेल, जिरेल, धिमाल, बराम, खायु लगायतका जातिले प्रकृति र मानव बीच सुमधुर सम्बन्ध रहोस् भन्ने कामना गर्दै मनाउने गर्दछ। जमन राई सम्मानित हुनुहुन्छ। अब मुलुक बाहिरको प्रसङ्ग। विश्वको प्रमुख निर्यातकर्ता देशहरू रुस र युक्रेनले बिउ र मलको आपूर्तिमा कटौती गरिरहे खाद्य सङ्कट अर्को वर्षसम्म रहने देखिएको छ। खाद्यान्न र रासायनिक मल निर्यातक दुई देश रुस र युक्रेन बीचको युद्ध अर्को वर्षसम्म लम्बिने हो भने खाद्य अभाव र मूल्य वृद्धि चर्किने राष्ट्रसङ्घले जनाएको छ। राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठन FAOले प्रतिवेदन सार्वजनिक गर्दै खाद्य सङ्कट हुन सक्ने चेतावनी दिएको हो। प्रतिवेदनले गत मार्च महिनामा विश्वमा खाद्यान्न र मासुको मूल्यमा कमी आए पनि मे महिनामा गत वर्षभन्दा 22.8%ले मूल्य बढेको उल्लेख छ। अमेरिका र भारत लगायतका देशहरूमा सुधारिएको बालीको अवस्थाका कारण आपूर्ति बढेको भए पनि खाद्यान्न र मलका दुई प्रमुख निर्यातकर्ता रुस र युक्रेन बीचको द्वन्द्वका कारण खाद्यान्नको मूल्य भने बढ्न सक्नेतर्फ FAOले सबैलाई सजग गराउन खोजेको छ। मल, बिउ र अन्न समेत रुस र युक्रेनबाट नआउने हो भने सङ्कट हुने हुँदा देशहरूले आफ्नै देशभित्र उब्जनी बढाउने उपाय सोच्नुपर्ने अवस्था आएको राष्ट्रसङ्घीय प्रतिवेदनले देखाएको छ। अमेरिकासहित विश्वभर मंकी पक्स नामक संक्रमणबाट संक्रमित हुनेको सङ्ख्या 700 भन्दा बढी पुगेको अमेरिकी अनुसन्धानले देखाएको छ। पछिल्लो समय मंकी पक्स अमेरिकामा पनि फैलिरहेको र त्यहाँ हालसम्म 21 जनामा संक्रमण भेटिएको बताइएको छ। अमेरिकी रोग नियन्त्रण संस्थाले गरेको एउटा अध्ययनमा पहिलो 17वटा घटनामध्ये 16 जना समलिङ्गी पुरुषसँग यौन सम्बन्ध राख्ने व्यक्ति रहेका र बाँकी 14 जना यात्रासित सम्बन्धित भएको प्रारम्भिक अनुसन्धानबाट पत्ता लागेको उल्लेख छ। सबै बिरामीहरू निको हुने क्रममा रहेका र उनीहरूमा कुनै पनि जटिल स्वास्थ्य समस्या नदेखिएको प्रतिवेदनमा उल्लेख छ। मंकी पक्स एक दुर्लभ रोग हो। यो बिफरसँग सम्बन्धित तर बिफरभन्दा कम गम्भीर रोग हो। यसले गर्दा अन्य लक्षणका साथै धेरै फैलिने, ज्वरो आउने, चिलाउने र दुख्ने जस्ता लक्षण देखा पर्छन्। साधारणतया पश्चिमा र मध्य अफ्रिकी मुलुकमा मात्र सीमित यो रोग मेदेखि भने युरोपमा पनि भेटिएको थियो। त्यसबेलादेखि प्रभावित देशहरूको सङ्ख्या बढेको छ। क्यानाडाले हिजो पनि नयाँ तथ्याङ्क जारी गर्दै कुल 77 जनामा संक्रमण भएको पुष्टि गरेको छ। तीमध्ये प्राय सबै क्युबेक प्रान्तमा पत्ता लागेका हुन् र त्यहाँ नियन्त्रणका लागि खोपहरू वितरण गरिएको जनाइएको छ। बाँकी समाचार अघि छोटो विश्राम। आगामी आर्थिक वर्षदेखि नयाँ सवारी चालक अनुमति पत्रको रूपमा 1 वर्ष परीक्षणकालीन अनुमति पत्र दिइने भएको छ। 5 पटकभन्दा बढी ट्राफिक नियम उल्लङ्घन गरे परीक्षणकालीन अनुमति पत्र स्वतः खारेज हुने र पुनः परीक्षा प्रणालीमा सहभागी हुनुपर्ने व्यवस्था समेत गरिएको छ। आगामी साउनदेखि यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्रको परीक्षा उत्तीर्ण गरेका नयाँ चालकलाई परीक्षणकालीन लाइसेन्स दिने भएको छ। यस्तो लाइसेन्सको अवधि 1 वर्षको हुनेछ। 1 वर्षभित्र 5 पटकभन्दा बढी ट्राफिक नियम उल्लङ्घन गरेको पाइए लाइसेन्स रद्द हुनेछ भने 5 पटकभन्दा कम गल्ती गरे अथवा गल्ती नै नगरेको अवस्थामा भने स्मार्ट लाइसेन्स पाउने व्यवस्था गरिएको यातायात व्यवस्था विभागले जनाएको छ। नवीकरणका लागि आवेदन दिएर दस्तुर तिरेका चालकले पनि 1 महिनाभित्रै लाइसेन्स पाउने व्यवस्था साउनबाटै लागू हुनेछ। सवारी चालक अनुमति पत्र पास गर्ने बित्तिकै साउन महिनादेखि सम्पूर्ण यातायात व्यवस्था कार्यालयहरूले 1 वर्षको परीक्षणकालीन सवारी चालक अनुमति पत्र दिनुहुनेछ भने रिन्यू गरेको अथवा नवीकरण गरेको सवारी चालक अनुमति पत्रहरू नवीकरण दस्तुर तिरेको 1 महिनाभित्रमा सम्बन्धित सेवाग्राहीले पाउने गरी हामीले व्यवस्था गरिसकेका छौँ। विभागले सवारी चालक अनुमति पत्रका लागि जेठ 16 गतेबाट नयाँ आवेदन खुला गरिसकेको छ। नयाँ प्रणाली अनुसार आवेदन दिएकाहरूलाई जति सक्दो चाँडो लाइसेन्स दिने व्यवस्था गरिने पनि विभागले जनाएको छ। नयाँ प्रणालीले दैनिक 9000 आवेदन मात्र लिइरहेको छ। दैनिक 15000 आवेदन स्वीकार गर्न सक्ने गरी प्रणालीको क्षमता विस्तार गर्नका लागि काम भइरहेको विभागले जनाएको छ। क्यामेरामा प्रधुम्न ढुङ्गेलका साथ एलिजा उप्रेती, नेपाल टेलिभिजन, काठमाडौँ।
खेलकुद समाचार। खेलकुद मलेसियामा भइरहेको आइसिसी अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले आज बिर्सन लायक प्रदर्शन गरेको छ। नेपालले युएई विरुद्ध लज्जास्पद हार बेहोरेको छ। आज भएको दोस्रो खेलमा नेपाल युएईसँग 10 विकेटले पराजित भयो। मलेसियाको युकेएम ओभलमा नेपालले दिएको 9 रनको लक्ष्य युएईले 1 ओभरमै बिना विकेटको क्षतिमा पूरा गर्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 8 ओभरमा अल आउट हुँदै 8 रन मात्रै जोडेको थियो। नेपालका लागि स्नेहा महराले 3 तथा मनिषा राणाले अभिजित 2 रन जोडिन्। नेपालको महिला क्रिकेटमा यो अहिलेसम्मकै इतिहासमै खराब प्रदर्शन हो। बलिङमा युएईका महिका गौरले 5 विकेट लिइन्। यसअघि हिजो भएको पहिलो खेलमा भने नेपालले कतारलाई 79 रनले हराएको थियो। अब नेपालले सोमबार भुटान विरुद्ध आफ्नो तेस्रो खेल खेल्नेछ। त्यस्तै मङ्गलबार थाइल्यान्ड र बिहिबार मलेसिया विरुद्ध खेल्दैछ। शीर्ष टोलीले दक्षिण अफ्रिकामा हुने महिला विश्वकपमा स्थान बनाउनेछन्। एससीसी महिला टी20 च्याम्पियनसिपका लागि नेपाल क्रिकेट संघ क्यानले 19 खेलाडीको नाम सार्वजनिक गरेको छ। प्रतियोगिताका लागि क्यानले 19 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाउँदै अन्तिम टोलीको घोषणा गरिने जनाएको छ। मलेसियामा आयोजना हुने प्रतियोगिता असार 3 गतेबाट सुरु हुनेछ। एसियन क्रिकेट काउन्सिलले खेल तालिका यसअघि नै सार्वजनिक गरिसकेको छ। प्रतियोगितामा एससीसीले सहभागी टोलीलाई 2 समूहमा विभाजन गरेको छ, जसमा नेपाल रहेको समूह बीमा हङकङ, कुवेत, भुटान र बहराइन रहेका छन्। च्याम्पियनसिपमा नेपालले आगामी 3 गते भुटान विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। वर्षको दोस्रो ग्रान्ड स्लाम फ्रेन्च ओपन टेनिसको उपाधिका लागि भोलि 21औं पटकका ग्रान्ड स्लाम विजेता स्पेनिस रफाल नडाल र नर्वेजियन क्यास्पर रुड बीच प्रतिस्पर्धा हुँदैछ। खेल पेरिस स्थित रोल्यान्ड गार्लोसमा नेपाली समयअनुसार साँझ 6:45 बजेबाट सुरु हुनेछ। कीर्तिमानी 21 ग्रान्ड स्लाम विजेता 36 वर्षीय नडाल 14औं फ्रेन्च ओपनको उपाधि होडमा रहेका छन्। क्ले कोर्टको राजा मानिने नडाल सेमिफाइनलमा बलियो प्रतिद्वन्दी जर्मनीका एलेक्सान्डर जेभरेभबाट वाक ओभर पाउँदै उपाधि नजिक पुगेका हुन्। महिलातर्फको उपाधि भिडन्त भने भर्खरै मात्र सकिएको छ। फाइनलमा विश्व नम्बर 1 पोल्यान्डकी इगा स्वाटेकलाई 2-0 को सोझो सेटमा हराउँदै किशोरी खेलाडीको गोफले उपाधि जितेकी छिन्। अमेरिकन गोफले पहिलो सेट 6-1 र दोस्रो सेट 6-3 ले जित। दुई किशोरी बीचको यो खेल मात्र 68 मिनट चलेको थियो। फ्रेन्च ओपन टेनिसमा उत्कृष्ट प्रदर्शन गरेकी 17 वर्षीय गोफको विश्व वरियता भने अब 13औं हुनेछ। अब मौसम। प्रदेश 1 बागमती, मधेस र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 का केही स्थानहरूमा र बागमती गण्डकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 19 र 21 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 27 र 29 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्रीसँग छलफल गर्न लोकसभा अध्यक्ष ठाकुर केन्द्रीय समिति बैठकबाट बालुवाटारमा। समसामयिक राजनीतिबारे प्रचण्डसँग गृहमन्त्रीद्वारा विचार विमर्श। सबै प्रकारका विभेद अन्त्य गर्दै समृद्ध राष्ट्र निर्माणमा जुट्न प्रधानमन्त्री देउवाको आग्रह। छुवाछुत अन्त्य सम्बन्धी कानून व्यावहारिक रूपमै कार्यान्वयन हुनुपर्नेमा जोड।
निजगढ विमानस्थल सम्बन्धी सर्वोच्चको अप्रकाशित फैसलाको समर्थन र विरोधमा जुलुस। निजगढ विमानस्थलको निर्माण कार्य कसैले रोकेर नरोकिने अर्थमन्त्री शर्माको भनाई। काठमाडौँ उपत्यकाको सबैभन्दा लामो जात्रा रातो महेन्द्रनाथको रथयात्रा सम्पन्न। राष्ट्रपति विद्यादेवी भण्डारीबाट भोटो जात्रा अवलोकन। मल बिउ र अन्न बेच्ने रुस र युक्रेन बीच युद्ध लम्बिँदा विश्वमै अन्नको कमी हुन सक्ने राष्ट्रसङ्घीय प्रतिवेदन। आफ्नै देशभित्र बाली बढाउने र कृषि सुधार गर्नुपर्ने अवस्था आयो। र आइसिसी U19 महिला क्रिकेटमा नेपालको अहिलेसम्मकै खराब प्रदर्शन। यही विरुद्ध 8 रन मात्रै बनाउँदा 10 विकेटले पराजित क्यानले सुरु गरे एसियाली क्रिकेटको तयारी। हवस् त समाचार अहिलेलाई सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।